खेलमा अब हामी पनि सबै मिसेका छौँ, अब हामी यही पनि गरिरहेको छौँ, अरूले के गरिरहेछ, त्यो भाइरलहरूलाई के गरिरहेछ, बर्बादीतिर पनि गइरहेछ, राम्रो पनि आइरहेछ, नराम्रो पनि आइरहेछ होइन। अब काम गर्दा गर्दै अब नराम्रो पनि सुन्नुपर्छ, राम्रो पनि सुन्नुपर्छ, त्यसले गर्दाखेरि त्यसको भार पनि उहाँले बोक्नुहुन्छ, सामाजिक उत्तरदायित्व पनि उहाँले बोक्नुहुन्छ, जसले त्यो काम गर्दै हुन्छ त्यसको चुनौती, त्यसको चाहिँ नि देवासन, त्यसको अन्त्येष्टि पनि उहाँले स्वीकार्नुपर्छ। अब यसको मतलब म छिट्टै बजारमा भाइरल भइहाल्छु, भोलि गएर म पलट गरिहाल्छु भन्ने त्यस्तो व्यक्तिहरूप्रति र त्यस्तो सर्जकप्रति चाहिँ मेरो लगाव छैन, कहिले पनि छैन। बिचको ग्यापमा कस्तो गीतहरू चाहिँ दर्शक सामु पुऱ्याउने, राम्रो गीत सङ्गीतलाई तयार गर्नलाई राम्रो खर्च चाहिन्छ, राम्रो चाहिने त्यसको निर्माण खर्च चाहिन्छ, विभिन्न कुराहरू छन् त, चुनौतीहरू छ। भोलिको गीत त्यो दर्शक सामु पुग्छ पुग्दैन त्यसले त मलाई त भोलि सताउने हुन्छ, त्यसको फिडब्याक त मलाई गाह्रो हुन्छ नि। र धेरै गीत सङ्गीत मसँग रेडियो अवस्थामा छ, र बिचको ग्यापमा चाहिँ मैले अहिले यो समय चाहिँ मेरो यो सङ्गीतहरू चाहिँ बजारतिर भनौँ न अलिकति यो सङ्गीत मैले गरिरहेको मूलधारको सङ्गीतलाई अहिले थाँती राखेर अलिकति ग्याप गराएर यो सङ्गीत चाहिँ अलिकति बजार पेट्ने खालको बजारमा मसला युक्त गीत सङ्गीत चाहिँ अहिले गर्नुपर्छ। मेला महोत्सव चाडपर्व पार्टी होइन भोज भदेरतिर एउटा रमाइलो गरेर नाचौँ न हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा नाचौँ भनेर यो परिप्रेक्ष्य मैले यो गीत ल्याएँ। मन रहे पो माया प्रीति हास खेल हेरा मोती मनै मरे के को तिर्सना हो मनै मरे के को तिर्सना। मैले चाहिँ तिजैको गीत भनेर मैले बनाएको होइन यो, तर मलाई के लाग्छ भने तिजमा त धेरै नाच्ने हो नि त, के अरे भोज खाएर भतेर खाएर होइन, अथवा दिदीबहिनीहरू माइतीमै आएर पनि अथवा कुनै पार्टीमै गएर पनि इन्जोय गर्ने हो नि त। यो मैले इन्जोयको लागि चाहिँ बनाएको गीत हो यो, तर भन्दाखेरि चाहिँ तिजैको लागि पनि हो, पाख्रा गरा होइन, मलाई जति तिमीलाई लिन आएको छु तिमी लिन म लाटो भएको छु पाख्रा करायो, पाख्रा करायो भने चाहिँ यो साँच्चै भन्दाखेरि यो सबैले टिपी टिपिहाल्ने, बाख्रा करायो बच्चाले पनि बाख्रा करायो भनेर म्या गर्न पनि सक्ने किसिमको विभिन्न छन् यसका कुराहरू छन्। प्रियमा स्वागत छ, आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक एम बराल। उहाँले भर्खरै एउटा गीत रिलिज भएको छ बाख्रा करायो भन्ने, लोक आधुनिक फ्लेभरमा मिठो गीत भर्खरै रिलिज भएको छ ओएसआर डिजिटलबाट, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ। एकदम थ्याङ्क यू सो मच, तपाईँहरू आइदिनु भए एकदम खुसी लागेको छ। आरामै हुनुहुन्छ? ठिक छ भाइ, ठिक छ। यो बाख्रा करायो गीत हामीले भर्खरै हेऱ्यौँ, एकदमै मिठो र अहिलेको यो उसमा चाहिँ चल्ने टाइपको गीत बनाउनु भएको छ, क्याची टाइपको छ, यो बारेमा थोरै जानकारी। अहिले मैले अब सबै बजारलाई बुझेर बजारमा कस्तो गीत चल्छ, कस्तो लिरिक्स चल्छ, अहिले कस्तो कन्टेन्ट चल्छ, जस्तो फिल्म बनाउँदा पनि हामी कन्टेन्ट खोज्छौँ नि, त्यस्तै हामीले गीत सङ्गीतलाई अब कन्टेन्ट खोज्ने बेला भइसकेको छ। त्यसले गर्दा यो कन्टेन्ट चाहिँ मैले आफैले जन्माएको कन्टेन्ट हो बाख्रा कराएर चाहिँ, मलाई कहाँबाट एउटा कस्तो किसिमको एउटा यसो गर्नु पाए हुन्थ्यो भन्ने एउटा शीर्षक आयो मलाई मनबाट, एउटा भनौँ सम्बोधन भयो मलाई बाख्रा करायो, बाख्रा करायोलाई चाहिँ म अगाडि बनाउँछु भनेर अनि त्यसको शीर्षक एउटा छाने र लिरिक्स वाइज यो हुनसक्छ, म्युजिक एउटा त्यसको खेस्रा तयार गरेँ मैले, अनि त्यो खेस्रालाई चाहिँ मैले हाम्रो चर्चित गीतकार भाइ डिपी खनाललाई, त भाइ यस्तो यस्तो चाहिँ नि एउटा मलाई मसँग कन्टेन्ट छ यसलाई पुरा गर्नु पऱ्यो, भाइले गर्न सकिन्छ त भन्दाखेरि भाइ एकदम खुसी हुनुभयो, दाइ प्लिज मलाई त्यो सर र चाहिँ नि त्यो म्युजिक पठाइदिनु पऱ्यो भनेर मैले पठाइदिएँ, र भाइले यो सबै लिरिक्सहरू सबै तयार गरेर एउटा स्टार्टदेखिको जुन एन्डसम्मको एउटा जुन छ नि अहिले हामीले हेऱ्यौँ त्यो चाहिँ एउटा कथा पटकथा सम्वाद सहितको एउटा हामीले त्यो निर्माण गरेका, स्टोरी पनि राम्रो छ, जस्तो नेता होइन र उसमा प्रेममा परेको होइन त्यो खालको छ दुईजनाकै आफ्नो बहिनीहरूसँग। यो चाहिँ कसरी, यो पनि कन्सेप्ट हजुरकै हो कि? यो कन्सेप्ट मेरो होइन, यो चाहिँ हाम्रो कोरियोग्राफी डिरेक्टर केशवराज भट्ट को हो, उहाँले चाहिँ अलिकति फन्डी फन्डी मैले भने फन्डी फन्डी नै गर्नुहोस् किनभने मान्छेलाई अलिकति त्यो अभिरुचि हुन्छ अलिकति जेनेरेसन वाइज पनि, र अझ अलिक बच्चाहरूलाई पनि त्यस्तै किसिमको मनपर्ने अलिक भनौँ न वयस्कलाई पनि रमाइलो होइन
ट्रिटमेन्ट खोज्ने भएको कारणले अलिक फनी फनी ट्रिटमेन्ट गर्नुहोस् भन्दाखेरि उहाँले यो संवाद सहितको ट्रिटमेन्ट बनाउनु भएको हो। जस्तो पहिला पहिला चाहिँ लोकगीतलाई हेर्ने दृष्टिकोण या लोकगीत पनि एउटा छुट्टै तरिकाले गाउने चिज हो भन्ने धेरैको जनमानसमा थियो। अहिले पछिल्लो समय लोकगीतले जुन खालको चर्चा पाइरहेको छ, लोकगीतमा जुन दर्शकले एकदम रुचाइरहेका छन्, दाइ पनि त्यता चाहिँ आफूले सारेको हो, चेन्ज गरेको हो? होइन, सम्मानसहित भन्न सकिन्छ कि लोकसङ्गीत नै हाम्रो देशको एउटा भनौँ न खम्बा हो, यो एउटा स्ट्रक्चर हो, होइन जुन त्यो जग हो, जुन बेस हो, त्यो चाहिँ लोकसङ्गीत नै हो कि। र लोकसङ्गीतको पनि बजार यत्रो छ, हेर्नुहोस् न, तपाईँ देखिरहनु भएको छ, होइन अब हराउने बिलाउने त सबै क्षेत्रमा भइहाल्छ, सुगम सङ्गीत पनि भइहाल्छ, लोकसङ्गीत पनि भइहाल्छ, पप सङ्गीत पनि भइहाल्छ, तर अब बाँचिराख्ने स्रष्टाहरू त लोकसङ्गीत पनि छ नि, होइन धेरै त्यस्ता स्रष्टाहरू छन् नि, होइन नयाँहरू पनि त्यस्तै छन्, चाहिँ नि सुगम सङ्गीतमा त्यस्तै छ भने जस्तै मैले चाहिँ मार्केट भ्यालुलाई एकदमै हृदयङ्गम गरेर अनि मार्केटको लागि यो तयारी गर्नुपर्छ भनेर लोकसङ्गीत नै रोजेको मैले। तर लोकसङ्गीतलाई अलिक फ्लेभर फ्युजन टाइपको, जस्तो यो सिङ्गिङ वाइज अब शान्तिश्री परियार बहिनीको चाहिँ अलिकति पश्चिमको टोन, मेरो पूर्वेली टोनमा हाउ भन्ने शब्दहरू होइन त्यो राखेर अलिकति पूर्वेली पश्चिमको एउटा फ्युजन पनि मैले बनाउनु खोजेको र टोटल्ली एउटा प्याकेज चाहिँ लोकसङ्गीत अब अथवा आधुनिक लोकसङ्गीत भनौँ न, कता कता हामीलाई फिल्मी जस्तो पनि लाग्छ, यसको एरेन्जमेन्ट सुन्दाखेरि यसको विभिन्न हाउभाव हेर्दाखेरि चाहिँ त्यस्तो पनि लाग्छ, तर एउटा सोलिड एउटा हामीले चाहिँ लोकसङ्गीतकै हो भनेर, फेरि यसमा हामीले शब्द मात्रै कम्पोजिसन एउटै छ, सिम्पल छ, पाखरा गरा होइन, मलाई जति तिमीलाई लिन आएको छु तिमी लिन म लाटो भएको छु पाखरा करायो, पाखरा करायो भने चाहिँ यो साँच्चै भन्दाखेरि यो सबैले टिपी टिपी हाल्ने, बाख्रा करायो बच्चाले पनि बाख्रा करायो भनेर म्या गर्न पनि सक्ने किसिमको विभिन्न चाहिँ यसका कुराहरू छन्। त्यो चाहिँ मैले आफैले सोचेर विचार गरेर एरेन्ज पक्षमा पनि मैले यो कुराहरू सम्बोधन गरेर बनाएको। जस्तो यो कम्पोजिसन गरिरहँदा के कुरालाई ध्यानमा राखेर गर्नुभयो? जस्तो अब बजारको त भयो होइन, जस्तो बाख्रा करायो नै होइन एउटा शब्द सुन्दा पनि अलि रमाइलो फन्नी टाइपको छ। होइन, पहिला त बाख्राले सोचेँ मैले, बाख्रा कति चाहिँ नि ऊ पनि हुन्छ, इनोसेन्ट पनि हुन्छ, होइन अलिक चकचके पनि हुन्छ, होइन फन्नी फन्नी कुराहरू पनि गरिरहेको हुन्छ बाख्राले पनि, त्यो चिक कुरालाई एकदम मैले त्यो यो सङ्गीतमा पनि त्यसलाई इन्भल्भमेन्ट गर्नको लागि चाहिँ मैले लिरिक्स वाइज चाहिँ त्यही फर्स्ट त्यस्तै हुनुपर्छ भनेर एउटा कन्टेन्ट बनाएँ, होइन जस्तो बालाश्री तिमीलाई लिन आएको छु तिमी बिना म लाटो भएको छु बाख्रा करायो, होइन बाख्रा करायो चाहिँ यसको मेन नर्म्स हो यो, होइन यसले चाहिँ नि एक किसिमको अब बाख्राको सम्बोधन गर्दाखेरि सबैले यो कस्तो किसिमको गीत हो भनेर अभिरुचि हुनसक्छ, बाख्रा करायो त इमरानले गीत गाइरहेको जस्तो पनि होइन तर कस्तो हो भनेर एउटा भनौँ न अब दर्शकहरूलाई एउटा त्यो भिडियो खोलेर हेर्न पनि सकियो नि त, कस्तो बाख्रा कराएको रहेछ त कि, अथवा बाख्राको गीत कस्तो हो त, यो राजनीतिक परिप्रेक्ष्य गीत हो कि अथवा फनी टाइपको गीत हो कि अथवा लोकसङ्गीत हो अथवा सुगम सङ्गीत हो कि, त्यो कुरामा चाहिँ मैले अलिकति सस्पेन्स राख्न खोजेँ। जस्तो दाइ एकताका दाइहरूको गीत हिटमाथि हिट, दाइहरूको गीत नसुन्ने होइन, अब रेडियोमै होस् या अन्यत्र जहाँसुकै होस् एक छत्र चाहिँ राज गर्नुभएको, त बिचमा चाहिँ ग्याप गर्नुभयो, अहिले चाहिँ जुन खालको यो फर्किनु भएको छ गीतमा, कतिको सहज असहज यो बिचको ग्यापलाई चाहिँ कसरी फिलअप गर्न चाहनुहुन्छ? होइन, बिचको ग्याप नै मैले भन्दाखेरि चाहिँ मैले अपडेट चाहिँ मैले गर्न सकिनँ, त्यो बेग्लै कुरा होला, तर बिचमा काम त गरि नै रहेछु, मैले प्रोग्राममा त्यतिकै बिजी छु, कामहरू गरि नै रहेछु, तर बिचको ग्याप किन मैले चाहिँ राखेको हो भन्दा पनि यसैको लागि पनि राखेको हो, किनभने बिचको ग्यापमा कस्तो गीतहरू चाहिँ दर्शक सामु पुऱ्याउने, राम्रो गीत सङ्गीतलाई तयार गर्नलाई राम्रो खर्च चाहिन्छ, राम्रो चाहिँ नि त्यसको निर्माण खर्च चाहिन्छ, विभिन्न कुराहरू छन् त, चुनौतीहरू छ, भोलिको गीत त्यो दर्शक सामु पुग्छ पुग्दैन त्यसले त मलाई त भोलि सताउने हुन्छ, त्यसको फिडब्याक त मलाई गाह्रो हुन्छ नि, र धेरै गीत सङ्गीत मसँग रेडियो अवस्थामा छ, र बिचको ग्यापमा चाहिँ मैले अहिले यो समय चाहिँ मेरो यो सङ्गीतहरू चाहिँ बजारतिर भनौँ न अलिकति यो सङ्गीत मैले गरिरहेको मुद्दाको सङ्गीतलाई अहिले थाँती राखेर अलिकति ग्याप गराएर यो सङ्गीत चाहिँ अलिकति बजार पेट्ने खालको बजारमा मसला युक्त गीत सङ्गीत चाहिँ अहिले गर्नुपर्छ, मेला महोत्सव चाडपर्व पार्टी होइन भोज भदेरतिर एउटा रमाइलो गरेर नाचुन् न हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा नाचुन् भनेर यो
परिप्रेक्ष्य मैले यो गीत ल्याएँ। जस्तो आलोक दाईसँग तपाईँको गीतहरू प्राय धेरै जसो चाहिँ आलोक श्रीसँगको सङ्गीतमा दाईले गाउनु भएको छ, पछिल्लो समय उहाँका सङ्गीतहरू नआएका हुन् कि हजुरहरूले नगरेको हो कि के हो? साह्रै राम्रो काम गर्नुभयो। आलोकको कुरा गरिहाल्नु भयो, हालसालै एउटा गीत रेकर्ड भइसकेको छ। त्यो गीत पनि एकदम रोमान्टिक, अब त्यो पुरानै फेरि मूलधारकै सङ्गीत, उसको जुन सुगन्धित, जुन उसको सङ्गीतमा एउटा किसिमको जुन सुगन्धितपन आउँछ, नेपाली ठेटपन आउँछ, त्यो सङ्गीतलाई राखेर हामीले गीत रेकर्ड भइसकेको छ। यो चाँडैभन्दा चाँडै तपाईँले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। जस्तो दाईको एउटा गीत मन रहेको माया खेल्ने थोरै, त्यो चाहिँ मैले सुन्न थालेँ, मलाई स्पेसली मलाई मनपर्ने गीत मन रहे पो माया प्रीति हास खेल हेरा मोती मने मरे के को तिरसना हो मने मरे के को तिरसना। है जस्तो अल द तिज पनि नजिकै छ, यो लोक गीतमा तपाईँले गाइसक्नु, तिजको गीत आउने के छ सम्भावना? होइन, मैले चाहिँ तिजैको गीत भनेर मैले बनाएको होइन यो, तर मलाई के लाग्छ भने तिजमा त धेरै नाच्ने हो नि त, के अरे भोज खाएर, बतेर खाएर, होइन, अथवा दिदीबहिनीहरू माइतीमै आएर पनि, अथवा कुनै पार्टीमै गएर पनि इन्जोय गर्ने हो नि त। यो मैले इन्जोयको लागि चाहिँ बनाएको गीत हो यो, तर भन्दाखेरि चाहिँ तिजैको लागि पनि हो, त तिजको शब्द नभए तापनि नाच्ने गाउने रमाइलो गाना त यहाँले देखिहाल्नु भयो, त्यो सधैँ छ। यहाँहरूले पक्कै पनि तिजमा पनि एकदमै रमाइलो गर्नुहुन्छ भन्ने पनि विश्वास गरेको छु। पक्कै पनि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ विशेष गरेर यो गीत मैले राखेको भने यसमा जस्तो दाइ जुन हजुर चाहिँ यता आइरहनु भएको छ, लोकगीत गाइरहनु भएको छ, तर लोकगीतमा जुन किसिमको अहिले चाहिँ आइरहेको छ एउटा छाडापन भन्ने, जस्तो बाबाआमाको सँगै बसेर हेर्न नसकिने खालको आइरहेको छ। हुन त उत्तर दिँदाखेरि हामीले मोबाइलमा एक्लै हेर्छौँ पनि भन्छन् धेरैले, होइन, तर चाहिँ सँगै बसेर हेर्न लायक गीतहरू आइरहेका छैनन्, कतिपय छाडापन भित्रियो पनि भन्छन् यसलाई, यसमा चाहिँ के छ दाइको स्पष्ट? होइन, त्यो चाहिँ यस्तो हो, एउटै भेलमा अब हामी पनि सबै मिसेका छौँ, अब हामी यही पनि गरिरहेछौँ, अरूले के गरिरहेछ, त्यो भाइरहरूलाई के गरिरहेछ, बर्बादीतिर पनि गइरहेछ, राम्रो पनि आइरहेछ, नराम्रो पनि आइरहेछ, होइन, अब काम गर्दा गर्दै अब नराम्रो पनि सुन्नुपर्छ, राम्रो पनि सुन्नुपर्छ, त्यसले गर्दाखेरि त्यसको भार पनि उहाँले बोक्नुहुन्छ, सामाजिक उत्तरदायित्व उहाँले बोक्नुहुन्छ, जसले त्यो काम गर्दै हुन्छ त्यसको चुनौती, त्यसको चाहिँ नि देवासन, त्यसको अन्त्येष्टि पनि उहाँले स्वीकार्नुपर्छ। अब यसको मतलब म छिटै बजारमा भाइरल भइहाल्छु, भोलि गएर पलट गरिहाल्छु भन्ने त्यस्तो व्यक्तिहरूप्रति र त्यस्तो सर्जकप्रति चाहिँ मेरो लगाव छैन, कहिले पनि छैन। तर राम्रो गीत सङ्गीत त लोक सङ्गीत पनि छ नि, राम्रो बजार त भइरहेछ नि, होइन, कुनै पनि सुगम सङ्गीतमा पनि भनौँ, कुनै सङ्गीतमा पनि, तर त्यस्तो किसिमको अब भनौँ न अब परिवारमै बसेर हेर्न नसक्ने अथवा सामाजिक प्रतिष्ठामै आशा हुने किसिमको सङ्गीतप्रति चाहिँ मेरो कुनै पनि सम्बन्धित मेरो आफ्नो भावना पनि छैन र उहाँहरूप्रति मैले सम्मान पनि छैन। हस् दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाख्रा करायो गीत अन्त्यमा के भन्न चाहन्छ दर्शकलाई यो गीतको बारेमा? होइन, यो एकदमै ठट्यौली रमाइलो गीत छ, होइन, हेरिहाल्नु भयो, सबैलाई हँसी मजाक छ, रमाइलो छ, नाच्न रमाइलो गर्न मन लाग्छ, नाच्न भइहाल्यो, होइन, स्तम्भ तयार भएर ल बाख्रा करायो बजाऊ भनेर त्यो लाइक गर्न के अरे क्याची पनि छ र त्यो सर्च गर्नलाई पनि सजिलो छ, होइन, त्यसले गर्दा मलाई लाग्छ यो गीतले एउटा यस्तो एउटा माहौल तयार गर्ला। अझै के अरे हामीले के अरे रिलिज गरेका छौँ ओएसआरबाट, मलाई पक्कै पनि यहाँहरू सबैले माया गर्नुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला, सबैले यसलाई माया गरिदिनु, एकपल्ट एम्बरालले फेरि चाहिँ नि बजार तताउनै पर्छ भन्ने मूल्य मान्यता हामीहरू, प्लिज सबैले सब्सक्राइब लाइक भ्युजको लागि सबैले हेल्प गर्नुहोला, सेयर गरिदिनु होला, पोस्ट गरिदिनु होला, सबैलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। समय दिनुभयो त्यसको लागि, थ्याङ्क यू सो मच।